लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले लिए पद तथा गोपनीयताको शपथ। 7 सदस्यीय मन्त्रीमण्डल गठन। बीपी स्वास्थ्य प्रतिष्ठान र वीरगञ्ज महानगरपालिकामा अख्तियारको छापा। महत्त्वपूर्ण कागजात नियन्त्रणमा। कांग्रेस केन्द्रीय समितिमा पेश भएन महाधिवेशन कार्यतालिका। देउवा र पौडेल पक्ष बीच आरोप प्रत्यारोप। कोरोना संक्रमण दर फेरि तीव्र रूपले बढ्दै एक सातामै 25,000 भन्दा बढी संक्रमित। उपत्यकामा थप कडाई। आर्थिक श्वेतपत्र पूर्वाग्रही र तथ्यहीन भएको पूर्व अर्थमन्त्री पौडेलको आरोप। अर्थमन्त्री शर्मा भन्छन् तथ्याङ्क फरक भए कचघरामा उभिन तयार छु। अफगानिस्तानका 10वटा प्रान्तीय राजधानी विद्रोहीको कब्जामा। शक्ति बाँडफाँटका लागि तालिबानलाई सरकारको प्रस्ताव। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार। 171औं स्थानबाट 168औं स्थानमा उक्लियो। पहिलो स्थानमा बेल्जियम कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौं लुम्बिनी प्रदेशमा नयाँ सरकार सम्बन्धी प्रसङ्गबाट। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसी र मन्त्रीहरूले शपथ लिएका छन्। बिहिबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ गराएका हुन्। निवर्तमान हुन लाग्नु भएको प्रतिनिधि सभाका माननीय सदस्य श्री रेखा शर्माज्यूलाई त्यसमा आसन अधीनमा रही मुलुक र जनताको प्रतिनिधि सभाका माननीय सदस्य। बुधबार मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्री चयन प्रक्रिया सुरु गरेका थिए। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 41 सांसदको समर्थनमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता केसी मुख्यमन्त्री नियुक्त भएका हुन्। उनले बिहिबार नै 7 सदस्य मन्त्री परिषद विस्तार गरेका छन्। जसपा कांग्रेसबाट डिल्ली बहादुर चौधरी, नेकपा माओवादी केन्द्रबाट कृष्णध्वज खड्का, जनता समाजवादी पार्टीबाट सहस्रराम यादव, पूर्णमती ढेङ्गा र सुमन शर्मा रायमाझी र अजय शाही मन्त्री बनेका छन्। चौधरी शहरी तथा ग्रामीण विकास र सहस्रराम यादव भौतिक पूर्वाधार मन्त्री बनेका छन्। अरू मन्त्रीहरूको मन्त्रालय तोकिएको छैन। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ रूपन्देहीबाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले यति बेला चाहिँ शपथ ग्रहण गरिसकेका छन्। 7 सदस्य मन्त्री परिषद पनि विस्तार गरिसकेको अवस्था छ मन्त्रीमण्डल। पछिल्लो अवस्था के रहेको छ? सुभाष हो, केही बेर अगाडि मात्रै लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँलाई प्रदेश प्रमुख अमित शेरचनले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। आज 4 बजेको लागि समय तय गरिएको थियो शपथ ग्रहण कार्यक्रम, तर विभिन्न कारणले गर्दाखेरि 1.5 घण्टा ढिलो, झन्डै 1.5 घण्टा चाहिँ ढिलो शपथ ग्रहण कार्यक्रम सुरु भयो। त्यसपछि केही बेर अगाडि मात्रै सकिएको छ शपथ ग्रहण कार्यक्रम। अहिले मन्त्रीहरूले शुभकामनाहरू लिने, आदान प्रदान गर्ने कामहरू गरिरहेको देखिन्छ। हामीले यहाँ नेपाली कांग्रेसका दिल्ली बहादुर चौधरी ग्रामीण तथा शहरी विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। यो मन्त्रीमण्डल 7 सदस्यीय छ भने नेकपा माओवादीबाट केन्द्रका चाहिँ कृष्णध्वज खड्का आर्थिक मामिला तथा योजना मन्त्री, जनता समाजवादी पार्टीका सहस्रराम यादव भौतिक विकास तथा पूर्वाधार मन्त्री रहनु भएको छ। यस्तै गरी जनता समाजवादीका पूर्णमती ढेङ्गा, सुमन शर्मा रायमाझी र स्वतन्त्रबाट अजय शाही बिना विभागीय मन्त्रीमा पर्नु भएको छ। र केही मन्त्रीहरू थपिने पनि हामीलाई सङ्केत प्राप्त भएको छ। र केही दिनपछि मात्रै अब विश्वासको मत लिइसकेपछि मन्त्रीमण्डल केही सदस्य थपिने छ। र अजय शाही चाहिँ सूर्य चिन्हबाट लिएको चुनाव लड्नु भएको थियो भने अहिले कुलप्रसाद केसीलाई 42 जना सांसदको चाहिँ
समर्थन चाहिँ रहेको छ। सुभाष दामोदर, 7 सदस्य मन्त्रीमण्डल विस्तार भइसकेको अवस्थामा अब चाहिँ कुन कुन पार्टीबाट कतिजनाको सम्भावना रहेको छ मन्त्री बन्नका लागि, केही जानकारी छ यहाँसँग? खास गरेर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, अब जनता समाज पार्टीका 3 जना सांसद हो, उहाँ 3 जनै आज मन्त्री भइसक्नु भएको छ भने अब काङ्ग्रेसबाट र माओवादीबाट केही मन्त्रीहरू थपिने चाहिने बताइएको छ। सम्भवतः यो 32 गते यसले पूर्णता पाउनेछ, किनभने विश्वासको मत लिइसकेपछि 32 गते फेरि मन्त्रीमण्डल विस्तार हुनेछ भनेर हामीलाई पार्टीका नेताहरूले जानकारी गराउनु भएको थियो। सुभाष हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसी र मन्त्रीहरूले यति बेला शपथ लिएका छन्। यसै सेरोफेरोमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता दामोदर खनाल। अब बाँकी खबर। धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियारले छापा मारेको छ। बिहिबार अख्तियारको केन्द्रीय कार्यालय र इटहरी स्थित क्षेत्रीय कार्यालयबाट खटिएको टोलीले छापा मारी महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। औषधि उपकरण खरिद, इन्टरनेट, विद्युत आपूर्ति लगायतका शीर्षकमा प्रतिष्ठानका पदाधिकारीले भ्रष्टाचार गरेको भन्दै चिकित्सक र कर्मचारीले लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। यस विषयमा अख्तियारको केन्द्रीय कार्यालयमा उजुरी पनि परेको थियो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी र डाक्टर मोहनचन्द्र रेग्मी रजिस्ट्रार भएर आएता व्यथित बढेको आन्दोलनरत पक्षको आरोप रहेको थियो। यसबारे छानबिन गर्न सरकारद्वारा गठित कार्यदलले पनि बीपी प्रतिष्ठानमा भ्रष्टाचार भएको ठहर गरेको थियो। प्रतिवेदनमा भ्रष्टाचारको आरोप लागेको संस्थाबाटै सामग्री खरिद गरिएको, 14 करोड 60 लाखको खरिदमा मूल्य सार्थकता सुनिश्चित नभएको, 8 गुणा महँगोमा 1 दशकदेखि इन्टरनेट सेवा लिएको उल्लेख गरिएको छ। यस्तै मिलेमतोमा एमआरआई, सिटी स्क्यान मेसिन खरिदमा पटक पटक बलपत्र रद्द गरेको, बिना प्रतिस्पर्धा प्रतिष्ठानको जग्गा निजी विद्यालयलाई भाडामा दिएको, उपकुलपति डाक्टर गिरीको योग्यताबारे छानबिन आवश्यक रहेको जस्ता विषय पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। हतियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकामा पनि छापा मारेको छ र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन रौनियार। राजन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकामा छापा मारेको खबर थियो, त्यहाँको पछिल्लो अवस्था के छ, के भइरहेको छ? सुभाष, आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौडा कार्यालयको टोलीले वीरगञ्ज महानगरपालिकाको 14 नम्बरमा छापामारी गरेको थियो। सबभन्दा पहिला 14 नम्बर वाडामा, पछि 14 नम्बर वाडामा उहाँहरूले केही सामान वा केही कागजपत्रहरू भेटिसकेपछि महानगरपालिकाको कार्यालयमा रहेको राजस्व शाखामा समेत छापामारी गरेका थिए। सम्पत्ति कर र जग्गा करमा का बाहेकमा वाडा नम्बर 14 मा बदमाशी भएको आशंकामा चाहिँ यो अख्तियारले छापामारी गरेको स्रोतले जनाएको छ। सुभाष, त्यसै गरी निकै नै जुन रसिदहरू काटिने गरिन्छ, जुन वाडाहरूबाट जुन रसिदहरू विभिन्न शीर्षकमा राखेर करहरू लिने गरिन्छ, त्यो करहरू चाहिँ डुप्लिकेट हो कि भनेर शङ्का लागेपछि निवेदनकर्ताले उजुरी दिइसकेपछि अख्तियारले चाहिँ सबभन्दा पहिला वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 14 पिपिरा को वाडा कार्यालयमा उसले अनुसन्धान गरेको थियो र उसले थप प्रमाणहरू जुटाउनका लागि बेलुका 4:30 बजेतिर महानगरपालिकामा रहेको अनुसन्धान राजस्व शाखामा चाहिँ उहाँहरूले कम्प्युटर मार्फत केही आफ्नो अनुसन्धानहरू गरिराख्नु भएको थियो। यद्यपि त्यो टोलीमा आएका के कतिजना थिएनन् भन्ने विषयमा हामीले जानकारी माग्दाखेरि कुनै पनि व्यक्तिले बोल्न मानेनन्। त्यस्तै जुन व्यक्तिको नेतृत्वमा यो छापामारी भइरहेको थियो उहाँको नाम समेत हामीले सोध्न खोज्दाखेरि मातिस दोराङ भनेर अनुसन्धान अधिकृत हुँ र मेरो नेतृत्वमा 5 जना आएका छन् भनेर बताउनु भएको थियो। राजन, त्यो नाम पनि जस्तो कि यहाँले जानकारी गराए अनुसार अख्तियारको भनेर छापा मार्न आएका व्यक्ति समूह रहेको थियो, उनीहरू अख्तियारको नभएको हो?
अख्तियारले भर्खरै मैले कुरा गरे अनुसार हेटौडामा मुख्य कार्यालयमा कुरा गरे अनुसार चाहिँ हामीले पहिलादेखि कुनै एउटा निवेदन आएको थियो, त्यो निवेदनको आधारमा हामीले क्रमिक रूपमा चाहिँ आफ्नो अनुसन्धान बढाएका हौँ, यो कुनै छापामारी होइन भनेर उहाँले जवाब दिनुभएको थियो। तर यो छापामारी हो कि होइन भनेर यहाँका जुन स्थानीय जुन आएका थिए त्यहाँ केन्द्र हेटौडाबाट उहाँले चाहिँ कुनै पनि किसिमले बताउन मानेनन्। सुभाष, जस्तो कि राजन, तपाईँले हेटौडा फोन गरेर कार्यालयमा बुझ्दाखेरि चाहिँ उहाँहरूको नेतृत्वमा उहाँले पठाएका व्यक्तिहरू जुन आएका टोलीले नाम जसको नेतृत्वमा आएको थियो ऊ नेतृत्वमा आएको टोलीको व्यक्तिको नाम तपाईँले हेटौडा कार्यालयमा सुनाउँदाखेरि या भन्दाखेरि चाहिँ उनीहरूले पठाएको व्यक्ति हो या होइन भन्ने कुरा चाहिँ त्यहाँको कार्यालयले पुष्टि गर्न सक्यो कि सकेन? यसो सुभाष, यो विषयमा हामीले त्यहाँ हेटौडामा पनि कुराकानी गर्दाखेरि माथि दोराङ भनेर अनुसन्धान अधिकृतको नेतृत्वमा 5 जना कर्मचारी आएर वीरगञ्ज महानगरपालिकामा छापामारी गरेको छ, यस विषयमा तपाईँले के बताउन सक्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ यो मसँग नसोध्नुहोस्, सूचना अधिकारीसँग सोध्नुहोस् भनेर कहीँ न कहीँ यो विषयलाई गोलमटोल घुमाइँदैछ। यद्यपि पनि केही वर्ष अगाडि पनि महानगरपालिकामा अख्तियारले 3-4 पल्ट छापामारी गरिसकेको छ। कहिले वीरगञ्ज महानगरपालिकामा रहेको जुन टाउन हल छ त्यो विषयमा एकपल्ट त रकम सहित नै छापामारी समेत गरेको छ। तर अहिलेसम्म छापामारी गरे अनुसार जुन एउटा कारवाही हुन्छ त्यो कारवाही चाहिँ अहिलेसम्म भएको छैन। यद्यपि यहाँका विज्ञहरूसँग बुझ्दाखेरि कहीँ न कहीँ यो सेटिङको हिसाबले छापामारी गरिएको हो कि भनेर आशंका चाहिँ अवश्य जनाएका छन्। राजन, जस्तो कि वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 14 मा पनि छापा मारे, त्यस पश्चात उनीहरू वीरगञ्ज महानगरपालिकाको राजस्व शाखामा पुगेर छापा मार्दाखेरि उनीहरूले त्यहाँ केही त्यस्तो भेटे या कागजपत्र, महत्त्वपूर्ण कागजपत्रहरूले चाहिँ उनीहरूले आफ्नो नियन्त्रणमा लिएको नलिएको केही पाइयो? उहाँले हामीले प्रश्न गर्दाखेरि हाम्रो कुनै पनि प्रश्नको सटिक वा एउटा एथेन्टिक जवाब दिन नमानेका व्यक्तिहरू यी अनुसन्धान कार्यालयका थिए। उहाँहरूले हाम्रो कुनै पनि प्रश्नको जवाब चाहिँ दिनै मानिरहेको थिएनन्। हामीले धेरै प्रयास गऱ्यौँ तर उहाँहरूले हामी अनुसन्धान गर्दैछौँ, यो 12 घण्टा पनि लाग्छ, 24 घण्टा पनि लाग्छ, हामी तपाईँलाई एथेन्टिक जवाब चाहियो भने हाम्रो सूचना अधिकृतसँग फोन गर्नुहोस् भनेर उहाँले आफै नम्बर दिएको टेलिफोनमा समेत कुराकानी गर्दाखेरि चाहिँ एथेन्टिक वा आधिकारिक पुष्टि चाहिँ हुन सकेको छैन। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। थप जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा संवाददाता राजन रौनियार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकाको कार्यालयमा छापा मारेको भन्ने खबर थियो। यद्यपि अख्तियारबाट आएका व्यक्ति हुन् वा होइनन् भन्ने कुरा नै पुष्टि हुन सकिरहेको छैन। यस विषयमा रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता राजन रौनियार। अब बाँकी खबर। नेपालमा थप 3260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशैभर 10,806 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 2473 र 4656 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 787 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 7,98,651 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा 32 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,212 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,294 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,77,377 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 38,180 जना सक्रिय संक्रमित आइसोलेसन र 441 जना क्वारेन्टिनमा छन्। हालसम्म संक्रमण पहिचानका लागि 37,29,109 वटा नमुना PCR र 3,80,055 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विगत 7 दिनको तथ्याङ्क अनुसार पछिल्लो एक सातामा 25,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। विगत केही समय यता कोरोना संक्रमितको संख्या बढ्ने क्रममा छ। केही साता यता कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा चाप पनि बढ्न थालेको छ।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार एक सातामा 25,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। यसैगरी कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा पनि वृद्धि भएको छ। एक सातामा 200 भन्दा बढीको मृत्यु कोरोनाका कारण भएको देखिन्छ। निषेधाज्ञा खुकुलो भएसँगै चहल पहल बढेपछि पुनः संक्रमण बढ्न थालेको र लापरवाही गरे अझै संक्रमण बढ्न सक्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। दोस्रो लहरको गाह्रो अवस्थामा निषेधाज्ञा गरेको अवस्था जस्तै अवस्थामा आइसकेका छौँ। पहिलो लहरमा त अझ योभन्दा कम हुँदै हामी अलि सहज हुँदै निषेधाज्ञा गरेको अवस्थामा थियौँ। अहिले हामी सबैको बुझाइ सबैको व्यवहार त्यसै अनुसार हुन्छ भन्ने अपेक्षासहित हामीले गरिरहेको अवस्था हो। तर हामीले निषेधाज्ञाका विकल्पका रूपमा धेरै किसिमका क्याम्पेनहरू हामीले भर्चुअल माध्यमबाट गरेर सर्वसाधारणहरूको व्यवहार परिवर्तन गर्ने सन्दर्भमा हामीले काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। पछिल्लो केही साता यता कोरोना संक्रमित उपचार गर्ने सरकारी अस्पतालहरूमा संक्रमितको संख्या बढ्न थालेको छ। खास गरी आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीको संख्या बढ्दै गएका कारण यस्ता शय्या अभाव हुन थालेको छ। कोरोना संक्रमण बढ्न थालेपछि कोरोना उपचारका लागि आवश्यक तयारीमा जुटेको स्वास्थ्य मन्त्रालय बताउँछ। जुनसुकै महामारीको पनि गर्ने भनेको तयारी हो, किनभने प्रतिकार्यबाट तत्कालै धेरै कुराहरू गर्न सकिँदैन। पहिला हामीले के तयारी गरेका छौँ भन्ने हिसाबबाटै हुन्छ। हामीसँग पहिलो लहर र दोस्रो लहरमा भएका तयारीहरू हाम्रो ज्ञानको हिसाबले, हामीले सामग्री जडानको हिसाबले, जनशक्ति व्यवस्थापनका हिसाबले सबै हिसाबले तयारीहरू राम्रोसँग भएका छन्। यसले हामीलाई अलिकति सहज बनाउँछ। विगत केही दिन यता कोरोना संक्रमणको संख्या बढ्न थालेपछि कोरोना संक्रमणको तेस्रो लहर सुरु भएको मानिएको छ। यसलाई रोक्नका लागि सरकार मात्र होइन आम नागरिक पनि सजग र सावधान हुन आवश्यक छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख मात्रा खोप प्राप्त हुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै राज्य मन्त्री श्रेष्ठले हालसम्म 1 करोड 8 लाख 60,170 मात्रा खोप प्राप्त भएको जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले माघ महिनासम्ममा 5 करोड 23 लाख मात्रा खोप उपलब्ध हुने बताए। राज्य मन्त्री श्रेष्ठले नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोप आवश्यक रहेको भन्दै केपी ओली नेतृत्वको सरकारले 97 लाख खोप प्राप्त गरी असार महिनाको अन्तिमसम्ममा 42 लाख खोप जनतालाई उपलब्ध गराइएको बताए। नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोपको आवश्यकता पर्छ। राज्य मन्त्री श्रेष्ठले नयाँ सरकारले 75 लाख खोप लगाएको पनि उल्लेख गरे। उनले वर्तमान सरकारले दैनिक 1,50,000 देखि 2 लाखसम्म खोप लगाइएको जानकारी दिए। खोपलाई एउटा अभियानको रूपमा प्रत्येक दिन 1,50,000 देखि 2 लाख खोप लगाउने थालनी गरिएको छ। राज्य मन्त्री श्रेष्ठलाई सांसदहरूले खोप केन्द्रमा भएको अव्यवस्थादेखि विद्यार्थीहरूलाई खोप उपलब्ध गराउन किन ढिलाइ भएको भन्दै प्रश्न गरेका थिए। स्वास्थ्य सेवा विभाग जस्तो महत्त्वपूर्ण विभागमा कनिष्ठ नम्बर 15 को व्यक्तिलाई राखेर 12औं तहको प्रमुख विशेषज्ञलाई हटाएर तपाईले कस्तो सेवा प्रदान गर्ने र खोप अभियान सुसञ्चालन गर्ने तपाईले अभियान सञ्चालन गर्नुभएको यो प्रश्न पार्नुहोस्। खोप दिएर परीक्षा गर्ने भनिएको छ। परीक्षार्थीहरू परीक्षा दिन अहिले हलमा बस्नुपर्ने अवस्था छ। कोभिड पोजिटिभ भएका विद्यार्थीहरू हलमा बसेर परीक्षा दिइरहेको बेलामा यो घटनाको कारणले गर्दा संक्रमण फैलियो भने यसको जिम्मेवारी कसले लिन्छ? सांसदहरूको जवाफमा राज्य मन्त्री श्रेष्ठले बन्द रहेको विद्यालयहरूमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थीहरूलाई खोप उपलब्ध गराउने तयारी भइरहेको पनि बताए। काठमाडौँ उपत्यकामा आजदेखि बेलुकी 8 बजेपछि गाडी चलाउन नपाइने भएको छ। कोरोना संक्रमण दर बढ्दै गएको भन्दै उपत्यकाका 3वटा जिल्लामा अत्यावश्यक बाहेक निजी तथा सार्वजनिक सवारी सञ्चालनमा रोक लगाउन लागि हो। आजदेखि अत्यावश्यक सेवा, ढुवानीका सवारी साधन र उपत्यका प्रवेश गर्ने सवारी साधन बाहेकका अन्य निजी तथा सार्वजनिक सवारी साधनहरू बेलुकी 8 बजेभित्र आफ्नो गन्तव्यमा पुगिसक्नुपर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नराइने यो मास्क खोलेर हुने जुन गतिविधि छ, बेलुकाको खानपिनको कार्यक्रम, त्यसमा अलिकति निरुत्साहित गर्न सकियोस् भनेर हामीले
सबैले आफ्नो आफ्नो गन्तव्यमा 8 बजेसम्म पुगिसक्नुपर्ने भन्ने कन्सेप्टमा एउटा निर्णय थप गरेका छौँ। त्यसमा अत्यावश्यक सेवाका गाडीहरू चल्न पाउँछन्। आजदेखि स्थानीय ढुवानी बिहान 9 देखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने छैन। जिल्ला प्रशासन कार्यालयहरूले आजदेखि थप कडाई गर्दै भदौ 8 गतेसम्म निषेधाज्ञा थप गरेका हुन्। यस्तै शैक्षिक संस्थामा भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाउने आदेशलाई कायमै राखिएको छ। सभा सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, डान्स बार लगायत मानिसको भिडभाड हुने कार्यक्रम सञ्चालन गर्न रोक लगाइएको काठमाडौँ प्रशासनले जानकारी गराएको छ। आज राति 8 बजेपछि काठमाडौँ उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। तर स्थानीय प्रशासनले गरेको यो निर्णयका बारेमा प्रतिनिधि सभाको बैठकमा सांसदहरूदेखि स्वास्थ्य क्षेत्र विज्ञहरूले समेत प्रश्न उठाएका छन्। कोरोना संक्रमणको जोखिम उच्च हुँदै गएपछि निषेधाज्ञालाई केही कडा बनाएर स्थानीय प्रशासनले राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी सञ्चालनमा रोक लगाएको छ। रातिको समयमा मान्छेहरूको आवत जावत कम हुन्छ, भीडभाड पनि कम हुन्छ। तर रातिको समयमा सवारी आगमनमा रोक लगाउने निर्णय वैज्ञानिक नभएको भन्दै नेपाली कांग्रेसका सांसद गगन थापाले प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाए। हाम्रो मन्त्रालयले कति जनशक्ति थप्दैछ र साँझ 8 बजेपछि काठमाडौँ लगायतका ठाउँहरूमा संक्रमण बढ्दै जाने, त्योभन्दा बिहान चाहिँ संक्रमण घट्दै जाने, यो वैज्ञानिक प्रमाणको यसको तथ्य, यसको अध्ययन कहाँ भएको पनि जान्न चाहन्छु। रातिको समयमा सवारी आवागमनमा रोक लगाउने स्थानीय प्रशासनको निर्णयप्रति स्वास्थ्य क्षेत्रका विज्ञहरूले पनि असन्तुष्टि जनाएका छन्। स्थानीय प्रशासनले सवारी सञ्चालनमा स्वास्थ्य मापदण्ड लागू गराउने विषयमा भने खासै चासो देखाएको छैन। तर हचुवाका भरमा रातिको समयमा सवारी आवागमन रोक्ने निर्णय हास्यास्पद भएको स्वास्थ्य क्षेत्रका विज्ञहरूको भनाइ छ। नियन्त्रण गर्नलाई दिउँसो गर्नुपर्छ कि मान्छेलाई अलिक पर बस्न लगाउने, मास्क लगाउन लगाउने, यस्ता कुरा गर्नुपर्छ। अथवा अहिले जे कुरा भइरहेको छ त्यसलाई नै निरन्तरता दिए हुन्छ कि अहिले जुन हामी यत्रो लकडाउन गरेको 2 महिना 3 महिना भइसक्यो, अहिले जे छ त्यसलाई कन्टिन्युटी दिए हुन्छ कि नयाँ हरेक हप्ता नयाँ कुरा ल्याउनु पर्छ कहिले लेखा छैन कि। निषेधाज्ञाको समयमा पनि सञ्चालनमा रहेका सेवाहरूमा समयमा स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने व्यवस्था छ। तर यो निर्णय पनि स्थानीय प्रशासनले कडाइका साथ कार्यान्वयनमा ल्याउन सकेको छैन। औचित्यहीन निर्णय गर्दै जानुभन्दा सबै क्षेत्रमा स्वास्थ्य मापदण्डमा कडाइ गर्नु आवश्यक रहेको देखिएको छ। समीक्षा पोखरेल, काठमाडौँ। नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठकमा 3वटा प्रतिवेदन पेश भएका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा जारी बैठकमा आसन्न महाधिवेशनको कार्यतालिका भने पेश भएको छैन। निर्वाचन समितिले बनाएको निर्देशिका महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेका छन्। यस्तै समायोजन समितिको प्रतिवेदन उपसभापति विमलेन्द्र निधिले पेश गरेका छन् भने क्रियाशील छानबिन समितिको प्रतिवेदनमा छानबिन समितिका संयोजक रमेश लेखकले पेश गरेका छन्। नेपाली कांग्रेस पार्टीको अहिलेको बैठक महामन्त्री पूर्णबहादुर खड्काले प्रस्ताव पेश गरिसकेर बडा गम्भीरतापूर्वक, संयमतापूर्वक, एकतापूर्वक छलफलमा प्रवेश गरेको छ। महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको प्रस्तावमा केन्द्रीय सदस्यहरूको सुझाव र निर्णयबाट कार्यतालिका बनाउने भनिएको छ। आजको बैठकमा महाधिवेशनको नयाँ कार्यतालिकामा निर्णय हुने बताइएको थियो। यसअघि हिजो बेलुका भदौमै महाधिवेशन सम्भव नभएको निष्कर्ष सहित महाधिवेशन सार्न शीर्ष नेताहरू सहमत भएका थिए। सभापति देउवाले कोजाग्रत पूर्णिमा लगत्तै ओडा अधिवेशन सुरु गरेर मङ्सिरमा महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। पौडेल पक्षले भने संवैधानिक अवरोध हुन सक्ने भएकाले भदौ 23 भित्रै तल्लो तहको अधिवेशन सुरु गरेर असोजमै महाधिवेशन सक्नुपर्ने अडान राख्दै आएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठ अगाडि कांग्रेसका नेता तथा कार्यकर्ताले प्रदर्शन गरेका छन्। 14औं महाधिवेशन समयमै गर्न माग गर्दै
नेता कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालको संविधान र पार्टी विधान समेत सभापति देउवा सहितका शीर्ष नेतालाई बुझाएका छन्। समय सीमा भित्रै महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरिएको नेता रञ्जित कर्णले जानकारी दिए। नाममा गैर काङ्ग्रेसलाई क्रियाशील दिएको छ, समाजको नाममा गैर काङ्ग्रेसलाई क्रियाशील दिन खोजिएको छ। यसलाई पनि चाहिँ सुधार गर्यो, छानबिन गर्यो। सम्पूर्ण कुरा लिएर चाहिँ नेपाली काङ्ग्रेसको महादेशको सुन्दरताको लागि चाहिँ सबल काङ्ग्रेसको लागि हाम्रो अभियान नाराका साथ आज हामी चाहिँ यहाँ सम्पूर्ण साथीहरू आज हामी उपस्थित छौँ। महाधिवेशनका बारेमा निर्णय गर्नका लागि सभापति देउवा निवासमा कांग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको थियो। विधान अनुसार देउवाको कार्यकाल भदौ 23 मा सकिँदैछ। अब बाँकी खबर। अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाको श्वेत पत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा देशको वर्तमान आर्थिक अवस्थाबारे तयार पारिएको प्रतिवेदन पेश गरेपछि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उनले देशको वर्तमान आर्थिक अवस्थाबारेको श्वेत पत्रमा कुनै आग्रह र पूर्वाग्रह नराखिएको बताएका छन्। उनले डाटा फरक भए आफू कठघरामा उभिन तयार रहेको समेत बताएका छन्। उनले आर्थिक अवस्थाको श्वेत पत्रमा भएका र गरेका काम सहित विकासका काम उल्लेख गरिएको बताए। कामको कुरा पनि यही लेखेकै छ। कतिपय सन्दर्भमा ढिला हुँदा अलि बढी क्षति भयो भन्ने कुरा नेपाली जनताले भनेको कुरा हो। मैले भनेको होइन, अर्थमन्त्रीको हैसियतले मात्रै भनेको होइन। समयमा भएन भन्ने कुरा तपाईँ हामी सबैले भनेको, हिजो तपाईँ हामी सबैले भनेको हो। मैले पनि भनेको थिएँ, तपाईँहरूले पनि भन्नुभएको थियो, त्यही कुरा नै भनेको। त्यस कारणले कुनै आग्रहको गन्ध यसमा भेट्नुहुने छैन। भेट्नुभयो भने म फेरि पनि कठघरामा उभिन तयार छु, यो निवेदन गरेँ। प्रश्नको लागि म अर्थमन्त्री शर्माले जिम्मेवार भएर लोकतन्त्रलाई स्वीकार गर्ने भएकाले सरकारले संसदमा बजेट प्रस्तुत गरेको बताएका छन्। उनले बजेटमा संशोधन, परिमार्जन र प्रतिस्थापन जस्ता कुरा संसदले गर्ने बताए। तर पनि सरकारको निरन्तरताको कारणले जिम्मेवार भएर लोकतन्त्रलाई स्वीकार गर्ने भएको हुनाले संसदमा प्रस्तुत गरिएको छ। यसको निर्णय संसदले गर्नेछ, यहाँहरूले गर्नुहुनेछ। राष्ट्रिय गौरवका योजनाहरू निरन्तर रूपमा अघि बढिरहने बताउँदै अर्थमन्त्री शर्माले प्रदेश र पालिकाका अधिकार मिच्ने गरी गरिएका निर्णयमा सुधार गरिने बताएका छन्। उनले मानव सूचाङ्क विकसित नभएका कर्णाली, प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशलाई विशेष महत्त्व दिने पनि बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा प्रस्तुत गरेका छन्। सांसदहरूले बैठकमा राखेको धारणा आजको हामीलाई भन्नु छमा। सरकार नेपाली काङ्ग्रेसको सरकार हो। लिपुले कालापानी र लिम्पियाधुराको जमिन फिर्ता ल्याउनको लागि कूटनैतिक संवादका माध्यमबाट त्यो सामर्थ्यताका साथ ल्याउन सक्छ भन्ने विश्वासका साथ ल्याउने पहल गरोस्। आज हाम्रो सदनमा अर्थमन्त्री पनि भएको हुनाले मैले अर्थमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु कि तिनी हलियाहरू हुन्। हलियाका घर निर्माणका निमित्त छुट्याउनु पर्ने अन्दाजी 2 करोड रुपियाँ छ। यो यथाशीघ्र छुट्याओस् भनेर अध्यक्ष मार्फत माग गर्दछु। 70 वर्षदेखि भत्ता दिनु कति वैज्ञानिक हो। त्यसैले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्कको आधार मानेर 60 वर्ष पुगेपछि जब ज्येष्ठ नागरिकको प्रमाणपत्र दिइन्छ त्यस्ता सबैलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस्। परीक्षा स्थगन गर्नु उचित होइन। हाम्रा यस्ता निर्णयले लाखौं विद्यार्थीको मनोविज्ञानमा के असर पर्छ? सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ कि पर्दैन? 1000 देखि 10000 सम्म 45, 10001 देखि 15000 सम्म 18, 15000 भन्दा बढीको फरकले जित्ने 11 जना छन्। माओवादी केन्द्रसँगको चुनावी तालमेल लगायतको कारणले ठूलो दल हुन सकेको एमालेको लागि आगामी चुनावी मुद्दा खासै छैन। आफ्ना निकट व्यक्तिलाई नजिक ल्याउने, विद्यालय स्वीकृत गर्ने, नाममा मापदण्ड नराखी प्रभाव बनाउने विरुद्धमा शिक्षक सङ्घले अनसन बसेको 24-25 दिन हुँदा सम्म कुनै सुनवाई नगरेकोले समस्या समाधानमा कुनै चासो नदेखाएको हुँदा सोको सत्य तथ्य बुझी दुर्घटना नहोस् भन्ने जानकारी सम्मान्यज्यू मार्फत सम्बन्धित निकायमा पुगोस्। पर्वत प्रहरीले काली गण्डकीमा नदीजन्य सामग्री निकासीमा कडाई गर्न थालेको छ।
कालीगण्डकी नदीमा अवैध दोहन नरोकिएपछि प्रहरीले गस्ती टोली परिचालन गरेको हो। पर्वतमा कालीगण्डकी नदी आसपासका क्षेत्रमा नदीजन्य पदार्थ निकाल्ने क्रम बढेपछि प्रहरीले निगरानी बढाएको छ। ऐतिहासिक तथा पर्यावरणीय महत्त्वको नदीमा अवैध दोहन बढेपछि प्रहरीले नियन्त्रणमा सक्रियता बढाएको हो। चोरी निकासी तथा पर्यावरण प्रतिकूल हुने गरी कार्य रोक्न गस्ती बढाइएको प्रहरी प्रशासनको भनाइ छ। आजै मात्र पनि हाम्रो जुन जिल्ला प्रहरी कार्यालयबाट जुन गस्तीमा गएको प्रहरी टोली जुन प्रहरी सहायक निरीक्षक साजन कार्कीको नेतृत्वमा गएको टोली थियो, त्यसले चाहिँ यो राजाको बगरमा उत्खनन गरिएको अवस्थामा एउटा एक्सकाभेटरलाई नियन्त्रणमा लिएको छ। त्यहाँ भएको व्यक्तिलाई ल्याएर थुन्न, एक दिन थुन्ने र 3 दिनसम्म चाहिँ त्यसको सवारी छ नि जुन जेसिबीहरू छ त्यसलाई 3 दिनसम्म राखिदिन्छौँ। पहिला चाहिँ ल्याउने जरिवाना तिरेपछि फर्काउने थियो, तर अहिले चाहिँ मैले 3 दिन राखिदिनुहोस् है, 3 दिन राखिसकेपछि उसको त धेरै घाटा हुन्छ, त्यसले गर्दा नगर्ला कि भनेर हामीले त्यो पनि गराएका छौँ। मैले जेसाबलाई भनेर त्यहाँको सेटै चेन्ज गरिदिनु हुनेछु। प्रहरीले गस्ती बढाएको दाबी गरे पनि अवैध दोहन र निकासीमा कमी नआएको कालीगण्डकी बचाउका अभियन्ताहरूले बताएका छन्। नेपालका सबै नदीहरूको आमा नदीको रूपमा रहेको कालीगण्डकी नदी दोहनको चपेटामा पर्दै आएको स्थानीयको गुनासो छ। मिलीमतो छ नि, प्रश्न देखिन्छ किन जाँदैनन् त, अनुगमन किन गर्दैनन्? वातावरण प्रभाव मूल्याङ्कन छ, त्यसलाई उल्लङ्घन गरेर आफ्नो मनोमानी ढङ्गले दोहन गरिरहेको छ। राज्यबाटै अब अहिले त गुन्डा दलाली मुनाफाखोरहरू यी दलालहरूलाई झन् धनाढ्य बनाउने। विगतका वर्षहरूमा भन्दा चालु वर्षमा नदी उत्खनन बढी भइरहेको संरक्षण अभियन्ताहरूको भनाइ छ। विगतका पुराना घाट भन्दा धेरै घाटहरूबाट नदीजन्य सामग्रीको निकासी बढेको छ। कुस्मा नगरपालिका 1 सहस्त्रधारादेखि लस्सी बगर, दमुवा खोला, राजा बगर लगायतका स्थानमा नदीको मध्य भागबाटै ठूला उपकरण प्रयोग गरी नदीजन्य निर्माण सामग्री निकासी हुने गरेको छ। महेन्द्र जेसी, पर्वत। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएको विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारीले आन्दोलन जारी राखेका छन्। प्राधिकरणलाई टुक्र्याएर 2वटा संस्था बनाउने गरी विधेयक तयार गरेको भन्दै कर्मचारीले महानिर्देशकको कार्यकक्ष लगायत विभागहरूमा तालाबन्दी गरेका छन्। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा प्रस्तुत हुने क्रममा रहेका नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 तथा हवाई सेवा प्राधिकरण विधेयक 2076ले हवाई सेवालाई नै महँगो बनाउने र स्वार्थ समूहको चलखेलका कारण उड्डयन सुरक्षामा नै असर पर्ने कर्मचारीको तर्क छ। टिआइए जस्तो संस्थालाई निजीकरण गर्ने र आफू धनवान माफियाहरू बन्ने र यो संस्थालाई चाहिँ सधैँ कमजोर गराउने विगत लामो समयदेखि जसरी हाम्रा सार्वजनिक संस्थालाई धावा बोलिएको छ, त्यसको एउटा नमुनाको रूपमा यो विधेयक आएको छ। सार्वजनिक संस्था यो अर्थमा व्यवस्थापन मिलाइन्थ्यो अथवा चाहिँ बेचबिखन गरिन्थ्यो अथवा त्यसका चाहिँ सेयर बिक्री गरिन्थ्यो, त्यो अर्थमा कि जबसम्म घाटामा हुन्छ। कर्मचारीको आन्दोलनका कारण प्राधिकरणको दैनिक कामकाजमा प्रभावित हुँदै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले डिजिटल नेपाल संरचनामा समयानुकूल सुधार गर्नुपर्ने बताएका छन्। बिहिबार मन्त्रालयमा पदभार सम्हाल्दै सचिव अर्यालले डिजिटल नेपाल संरचनामा समयानुकूल सुधार, ब्रोडब्यान्ड इन्टरनेट सेवा तथा सूचना राजमार्गको विस्तार र वैद्युतीय हस्ताक्षरलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनुपर्ने बताएका हुन्। उनले आम जनताको जीवन पद्धतिलाई सहज बनाउन सूचना प्रविधिको पहुँच विस्तार गरी साइबर सुरक्षामा ध्यान दिन आवश्यक रहेको पनि बताएका छन्। सचिव अर्यालले नेपाल टेलिकमको सेवा गुणस्तरीय गराउन, हुलाक सेवालाई प्रतिस्पर्धी तुल्याउन र मुद्रण विभागको दायरा बढाउन आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरे। समाधान एकैचोटि हुन्छ चाहिँ डेफिनेटली होइन। जस्तो अहिले नेपाल टेलिकम नै आन्दोलनहरू भइरहेछ जस्तो लाग्छ बाहिरबाट सुन्दै गर्दाखेरि। अनि त्यो गर्दाखेरि अब त्यसमा पनि एकदम चुटकी बजाएको भरमा पक्कै पनि हुने समस्याहरू होइन। केही समस्याहरू चाहिँ लामो समयदेखि झेलिएका समस्याहरू छन्। त्यस्ता समस्याहरूलाई चाहिँ सकेसम्म
एन्ड केवल ढङ्गमा सकेसम्म चाहिँ सबैलाई ग्राह्य हुने हिसाबमा चाहिँ हामी सल्भ गर्नलाई चाहिँ हामी छलफल गरौँला। सचिव अर्यालले आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित र प्रतिस्पर्धी गराउन आवश्यक नीतिगत व्यवस्था तथा नियमन प्रणालीमा जोड दिनुपर्ने पनि बताएका छन्। हालैको मन्त्री परिषदको निर्णयबाट अर्याल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा भएका हुन्। काठमाडौँमा विद्यार्थीलाई बिहिबारदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णयअनुसार काठमाडौँमा साउन 30 गतेसम्म प्रवेश पत्रका आधारमा विद्यार्थीहरूलाई खोप दिन सुरु गरिएको हो। विद्यार्थी र कोभिसिल्ड लगाएकाहरूलाई खोप लगाउन प्रहरी अस्पताल पानीपोखरी, वीरेन्द्र सैनिक अस्पताल छाउनी, सशस्त्र प्रहरी अस्पताल बलम्बु र राधास्वामी केन्द्र वसुन्धरामा खोप केन्द्र तोकिएको छ। दिनुहुन्छ त हाम्रो चाहिँ शाखा बन्द छ यो एडमिट कार्डहरुको लागि। नाम के हो? स्वास्थ्य मन्त्रालयले त्रिवी लगायत विश्वविद्यालय स्तरका विभिन्न तहका परीक्षामा सामेल हुने विद्यार्थीलाई खोप उपलब्ध गराउन साथै प्रदेशका जनस्वास्थ्य कार्यालयहरूलाई निर्देशन समेत दिएको छ। विश्वविद्यालयका परीक्षामा करिब 60,000 विद्यार्थी सहभागी हुने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनले मास्क प्रयोगमा कडाई गरेको छ। सरकारले व्यक्तिगत रूपमा मास्क लगाउन प्रोत्साहित गर्न देशैभरि तपाईको मास्क खोइ भन्ने अभियान चलाएसँगै काठमाडौँ जिल्ला प्रशासन कार्यालय पनि अनुगमनलाई तीव्रता दिएको हो। प्रशासनले काठमाडौँको मुख्य चोकमा बाटोमा हिँड्नेदेखि सार्वजनिक सवारी साधनमा रहेका व्यक्तिहरूले मास्क लगाए नलगाएको अनुगमन गरिरहेको छ। मानिसको भिडभाड हुने सबै क्षेत्रमा निरन्तर अनुगमन गरिने काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले बताएका छन्। अनुगमनका क्रममा हामीले धेरैलाई सम्झाइ बुझाइ पनि गरेका छौँ र हामीले आज करिब 1.5 घण्टाको यो अनुगमनकै क्रममा हामीले करिब 36 जना। अहिले संक्रमण दर बढ्दै गएको र आम मानिसले लापरवाही पनि गर्न थालेकाले निषेधाज्ञा थप गर्नु परेको प्रशासनले जनाएको छ। लापरवाही बढ्दै गए पुनः कडा निषेधाज्ञामा जान बाध्य हुने प्रति पनि प्रशासनले सचेत गराएको छ। अर्घाखाँचीको सन्धि खर्कमा रहेको जिल्ला कारागारका 60 जना कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि भएको छ। कारागारमा रहेका 64 जना बन्दीहरूमा गरिएको एन्टिजेन परीक्षणमा 60 जनामा कोरोना पोजिटिभ पुष्टि भएको हो। संक्रमितको उपचारका लागि स्वास्थ्य कर्मीको टोली कारागारमा खटाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अर्घाखाँची जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 795 पुगेको छ। संक्रमणका कारण हालसम्म 79 जनाको ज्यान गइसकेको छ। साउन 16 गतेदेखि जिल्लामा निषेधाज्ञा जारी छ। रूपन्देहीको सम्मरीमाई गाउँपालिका अध्यक्ष जितेन्द्रनाथ शुक्ला जबरजस्ती करणी आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले शुक्लालाई पक्राउ गरेको हो। शुक्ला सीके राउत नेतृत्वको जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष हुन्। उनी स्वतन्त्र रूपमा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। पीडित महिलाको उजुरीका आधारमा अनुसन्धान थालेको प्रहरीले जानकारी गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाद्वारा लिखित एक पटकको सैनिक जीवनभरको सैनिक नामक पुस्तक सार्वजनिक भएको छ। अध्यक्ष थापाले आफ्ना बुबा अवकाश प्राप्त कर्णेल छत्रबहादुर थापाका बारेमा पुस्तक लेखेका हुन्। पुस्तक बिहिबार एक कार्यक्रमका बीच प्रधान सेनापति पूर्णचन्द्र थापाले विमोचन गरे। स्वर्गीय छत्रबहादुर थापा स्मृति ट्रस्टको वार्षिक उत्सवको अवसर पारेर सार्वजनिक गरिएको पुस्तकमा लेखक थापाले तत्कालीन नेपालको सामाजिक, सांस्कृतिक र राजनीतिक परिवेशको चित्रण गरेका छन्। पुस्तकमा स्वर्गीय छत्रबहादुर थापाको विश्वयुद्धमा सहभागिता, राणा प्रधानमन्त्री मोहन शमशेर र राजा महेन्द्रसँगको सामिप्यता तथा पञ्चायतकालका अनुभवहरू समेटिएका छन्।
डोटीको बडीकेदार गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहराले विपन्न गाउँलेलाई सदरमुकाम पुर्याएर नागरिकता दिलाउन सहयोग गरेकी छन्। नागरिकता नहुँदा सरकारी सेवा सुविधा पाउनबाट वञ्चित नागरिकलाई बोहराले निशुल्क बसको व्यवस्था गरी सदरमुकाम पुर्याई नागरिकता दिलाएकी हुन्। डोटीको बडीकेदार गाउँपालिका भौगोलिक हिसाबले सबैभन्दा टाढाको गाउँपालिका मानिन्छ। एक्लै सदरमुकाम पुग्न कठिन हुने र खर्च जुटाउन पनि नसक्नेलाई गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहराले सहयोग गरेकी हुन्। उनले व्यक्तिगत लगानीमा 3वटा बस भाडामा लिएर स्थानीयलाई सदरमुकाम पुर्याएर नागरिकता दिलाएकी हुन्। नागरिकता बनाउन छुटेका नागरिकहरू धेरै हुनाले अब नागरिकता प्राप्त गर्नु पर्यो भन्ने किसिमको मनसाएर उहाँहरूको अभिव्यक्ति धेरै पटक आइराखेको, त्यो कारणले गर्दा मैले नागरिकता बनाउन नै उहाँहरूलाई ल्याएँ। जिल्ला प्रशासन कार्यालय डोटीलाई गाउँमा शिविर सञ्चालनका लागि गाउँपालिकाले आग्रह गरेको थियो, तर प्रशासनले नमिल्ने बताएपछि गाउँलेलाई नै सदरमुकाम पुर्याइएको हो। अनि गाउँटोलमा गएर शिविर राखेर नागरिकता दिन सक्ने हामी कुनै पनि त्यस्तो हामीलाई अथोरिटी छैन भनेर धेरै पटक उहाँहरूले भन्नुभयो र अब नागरिकताबाट वञ्चित भएका धेरैजना विकट क्षेत्रका कुना कान्दराका बडीकेदारभित्रै पनि महिला दिदीबहिनीहरू धेरै छुट्या हुनाले बनाउनु पर्छ भन्ने तरिकाले मैले आफ्नै तरिकाले बस रिजर्भ गरेर अब ल्याएर यहाँ पुर्याए भन्नु। जान्ने बुझ्नेलाई सदरमुकाम आउन र नागरिकता बनाउन सहज भए पनि विपन्नलाई कठिन हुने गरेको छ। जनप्रतिनिधिको सहयोगमा नागरिकता बनाउन सदरमुकाम आउन पाउँदा स्थानीयले खुसी व्यक्त गरेका छन्। बडीकेदार गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, उहाँले जुन काम जो जनताको लागि गर्नुभयो धेरै राम्रो काम गर्नुभएको छ। गाउँबाट नागरिकता बनाउन मात्र आउने हो भने 10,000 भन्दा बढी खर्च हुने गर्छ, तर अहिले सहज रूपमा नागरिकता लिन पाएको स्थानीयको भनाइ छ। कोरोना भाइरसका कारण पनि डोटीको बडीकेदार गाउँपालिकाका बासिन्दा नागरिकता बनाउन सदरमुकाम आउन सकेका थिएनन्। 183 जनाले गाउँपालिकाकी उपाध्यक्ष इन्द्रा बोहराको सहजीकरणमा नागरिकता पाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तेजु ओली, डोटी। अबको पालो एभिन्यूज एट बिजनेसको। कुमारी बैंकले आर्थिक वर्ष 2077-78 मा 2 अर्ब 11 लाख रुपियाँ नाफा कमाएको छ। बैंकले प्रकाशित गरेको वित्तीय विवरण अनुसार यो नाफा अघिल्लो आर्थिक वर्षको भन्दा 72.72% बढी हो। बैंकको खुद ब्याज आम्दानी र सञ्चालन मुनाफामा वृद्धि भएसँगै नाफामा पनि सुधार देखिएको छ। बैंकको वितरण योग्य मुनाफा 1 अर्ब 9 करोड रहेको छ। त्यस्तै प्रति शेयर आम्दानी 14 रुपियाँ 42 पैसा कायम भएको छ। गरिमा विकास बैंकले पनि गत आर्थिक वर्षमा 82 करोड 52 लाख रुपियाँ नाफा कमाएको छ। यो नाफा अघिल्लो आर्थिक वर्षमा भन्दा झन्डै 43% बढी हो। बैंकको वितरण योग्य मुनाफा 60 करोड 57 लाख पुगेको छ। त्यस्तै प्रति शेयर आम्दानी 22 रुपियाँ 45 पैसा र मूल्य आम्दानी अनुपात 24.23 गुणा रहेको छ। शेयर बजारमा फेरि नयाँ रेकर्ड कायम भएको छ। नेप्से 16.41 अङ्कले बढेर 3179 बिन्दुमा पुगेको छ। 17 अर्ब 51 करोडको शेयर कारोबार भएको छ। विकास बैंकहरूको शेयरमा लगानीकर्ताले खरिद चाप बढाउँदा नेप्सेमा हरियाली आएको देखिन्छ। यस दिन विकास बैंक समूह मात्रै 6.37% बढेको छ। त्यस्तै बैंकिङ, फाइनान्स, उत्पादन तथा प्रशोधन, जीवन बीमा लगायतका समूहमा वृद्धि छ भने व्यापार, होटल, जलविद्युत, निर्जीवन बीमा, लघु वित्त लगायतका समूह घटेका छन्। अप्पर तामाकोसीको सर्वाधिक 62 करोड 79 लाखको कारोबार भएको छ। त्यस्तै महालक्ष्मी विकास बैंक, कामना सेवा विकास बैंक, साइन रेसुङ्गा विकास बैंक, माउन्टेन इनर्जी, रुरु जलविद्युत र जीवन विकास लघु वित्तको शेयर मूल्य 10% बढेको छ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको।
फिफा वरियतामा नेपालले 3 स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 3 स्थान सुधार गरेको हो। यसअघि 171औं स्थानमा रहेको नेपाल नयाँ वरियताको 168औं स्थानमा उक्लिएको छ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिभ्स रहेका छन्। भारत 105औं र मालदिभ्स 158औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। दोस्रोमा ब्राजिल, तेस्रोमा फ्रान्स, चौथोमा इङ्ल्यान्ड र 5औं स्थानमा इटली रहेको छ। त्यस्तै कोपा अमेरिका विजेता अर्जेन्टिना 6औं, स्पेन 7औं, पोर्चुगल 8औं, मेक्सिको 9औं र अमेरिका 10औं स्थानमा रहेको छ। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले पछिल्लो 24 घण्टामा देशका धेरै जसो स्थानमा वर्षा भयो। आज राति प्रदेश 1, 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। साथै युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।